तमके खेकलो द्वारा सञ्चालित भिडियो कक्ष हेरिरहनु भएका मातृभाषा प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रशिक्षक द्वय चोगा डिबी गुरुङ र चोगा अमरलेम गुरुङ हार्दिक स्वागत गर्दछौँ। आजको पाठ साथमा व्याकरणको गुरुङ नाम जुराउनु पर्ने आवश्यक महसुस भएको हुनाले खुला छलफलकलाई विषय प्रवेश गराएका छौँ। पाठ सुनेर हेरेर बुझिसकेपछि प्रस्तावित विषयमा छलफल गरी उचित सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। भाषा हराए साहित्य हराउँछ, साहित्य हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ। अर्थात् भनाइको तात्पर्य के हो भने हाम्रो साहित्य गुरुङ भाषामा लेखिएन भने भाषाको मौलिकपना हराउँछ। मौलिकता नभएको साहित्य तिक्खर हुँदैन, तिक्खर नभएको साहित्य दीर्घकालीन हुँदैन। त्यसैले भाषा भनेको साहित्यको आत्मा हो। लिखित साहित्य नै छैन भने त्यो संस्कृतिको धरातल अत्यन्तै कमजोर हुन्छ। कमजोर धरातलमा उभिएको संस्कृति दीर्घकालीन रूपमा मौलाउन सक्दैन। अन्तमा त्यो संस्कृतिमा रमाएका जातिको पहिचान हारेर जान्छ। त्यसैले यस विषयमा सम्पूर्ण तमुबन्धुहरू सचेत हुन हार्दिक अनुरोध गर्दछौँ। भाषाको कुरा गर्दा यसको विकासक्रमलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। गुरुङ भाषाको विकासक्रमलाई हेर्दा भोट भाषा फैके, हिमाली भाषा चौके, तल्लो भाषा लोङ्के हुँदै गुरुङ भाषा तम्केको विकास भएको देखिन्छ। अर्को कुरो, प्रत्येक गाउँको स्थानीय लय, रानी बाणी र थेगहरू फरक फरक छन्। कुनै पनि गाउँको भाषा लिखित रूपमा छैनन्। कसरी बोलेमा शुद्ध हुन्छ, कसरी बोलेमा अशुद्ध हुन्छ भन्ने कुराको कुनै मापदण्ड छैन। त्यसैले गुरुङ भाषाको बारेमा व्यापक छलफल गरी स्थानीय लयहरूको समेत मध्यनजर राखी कुन शब्दले कुन अवस्थाको भाव जाहिर गरेको छ सोको मौलिक पहिचान गरी समावेश गर्न सकेमा हाम्रो शब्दभण्डार गहकिलो हुने कुरामा द्विमत छैन। भाषालाई क्रमिक रूपमा विकास गर्नको लागि सर्वप्रथम लिपि हुन जरुरी छ। त्यसैले गुरुङ भाषालाई लेख्ने कुरा चलेपछि साङ्जा खोलसर निवासी खेगी पचु पिम्बहादुर गुरुङले खेमालिपिको अवधारणा ल्याउनु भयो। त्यही अवधारणालाई बुटवल निवासी विद्वान बाल नरसिंह गुरुङले मूर्त रूप दिएपछि खेमालिपिको चर्चा परिचर्चा आयो। खेमालिपि अत्यन्तै सरल र मौलिक छ, तर स्तरीय साहित्यको लागि लिपिमा अझै परिमार्जन गर्न आवश्यक देखिन्छ। सिक्किमले खेमालिपिलाई राज्य सरकारबाट वैधानिकता प्राप्त गरेर माध्यमिक तहसम्म पठन पाठन गर्दैछन्। यसै गरी देवदा मदर टङ एकाडेमीमा पनि मातृभाषामा पठन पाठन हुँदैछ। तमिला छोदीले पनि खेमालिपिलाई माध्यम लिपिको रूपमा म्यान्डेट लिएको हुँदा यसमा थप ऊर्जा थपिएको छ। भाषाको लागि मौलिक लिपिको प्रयोग हुन सक्यो भने मात्र एकरूपता कायम हुन सक्दछ। यो भाषा विज्ञानको सिद्धान्त हो। भाषाको सवालमा मौलिक शब्दले मात्र पूर्णता र मिठास आउन सक्दैन। साहित्यको विशाल फाँटमा प्रभावित आगन्तुक र आयातित शब्दहरूको सँगालोबाट भाषाको विकास भएको देखिन्छ। उदाहरणको लागि संसारको सबैभन्दा विकसित एवं परिपूर्ण भाषा अङ्ग्रेजी भाषा हो, जसमा लेटिन, इटाली, ग्रिक, फ्रेन्च, संस्कृत, उर्दू, हिन्दी, तिब्बती, नेपाली आदि भाषाको पनि निसङ्कोच प्रयोग गरिएका छन्। उदाहरणको लागि गुरुङ भाषामा एयरपोर्टलाई के भन्ने, किनभने गुरुङको इतिहासमा औद्योगिक क्रान्ति नदेखिएको हुनाले हाम्रो भाषामा यो शब्दको सायद विकास नै भएन होला। त्यसैले प्राविधिक र व्यवस्थापनका शब्दहरूलाई हुबाहु आयात नै गरी परिपूर्ति गर्नुपर्ने हुन्छ। यो एउटा दृष्टान्त उदाहरण मात्र हो। गुरुङ भाषाको बारेमा पनि विद्वान लेखकहरूबाट थुप्रै लेख रचनाहरूका साथै पुस्तक पुस्तिकाहरू प्रकाशन भइसकेका छन्। उपरोक्त प्रयासहरूलाई हेर्दा अब गुरुङ भाषा पनि बिस्तारै बिउँजिन लागेको हो कि जस्तो आभास हुन्छ। तर त्यतिले मात्र गुरुङ भाषाको साहित्य भण्डार पूर्ति हुन सक्दैन। नेपाल सरकारको पाठ्यक्रम विभागबाट प्रकाशित पुस्तकहरूमा पनि भाषागत त्रुटिहरू प्रशस्त देखिएका छन्। यसलाई समय अनुकूल परिमार्जन गर्दै लैजान सकेमा भाषामा निखरता आउन सक्दछ।
गुरुङ भाषा एकदमै सरल मिठो र मौलिक छ यसलाई सही तरिकाले विकास गर्न सकेमा समृद्ध हुन सक्दछ यथार्थमा भन्नु पर्दा गुरुङ भाषाको मुहान भनेको तल्लो मनाङ उत्तरी कास्की उपल्लो लमजुङ र पश्चिम गोर्खा हुन् उपरोक्त क्षेत्रमा रहेका भाषा र शब्दहरूलाई संकलन गरी वैज्ञानिक ढङ्गबाट सम्पादन गरी त्यसबाट प्राप्त भएका मौलिक शब्दहरूले भाषा सम्पादन गर्न सकेमा गुरुङ भाषाले पनि उचाइ लिन सक्दछ समग्रमा भन्नुपर्दा म प्राज्ञ अनुसन्धानकर्ता समीक्षक समालोचक लेखक भाषा विशेषज्ञ केही पनि होइन तर भाषाको विद्यार्थी भएको नाताले निजी अध्ययनको क्रममा प्राप्त भएका अनुभवहरू मात्र यहाँहरू समक्ष राख्न खोजेको हुँ आजको पाठमा व्याकरणको नाम जुराउनु परेको छ यहाँहरूलाई जानकारी भएकै कुरा हो कि प्राज्ञ घनबहादुर गुरुङद्वारा लिखित आधारभूत गुरुङ व्याकरणमा पनि गुरुङ नामकरण भएको देखिँदैन यसै गरी प्राज्ञ रत्नबहादुर गुरुङ र डाक्टर वरुण डब्लु ग्लोबरद्वारा लेखिएको शब्दकोश डाक्टर रेमबहादुर गुरुङ को शब्दकोश र गुरुङ कवि केआर सिंह गुरुङद्वारा लेखिएको शब्दकोशहरू गुरुङ भाषाबाट नेपालीमा लेखिएको हुनाले शब्दको पहिचान नै हुन सकेन यसै गरी सिक्किमका विद्वानहरू र इन्सपेक्टर खेमबहादुर गुरुङद्वारा लेखिएको त्रिभाषिक व्याकरणलाई ह्यारकी लेखिएको छ तर ह्यार भन्ने शब्दको अर्थ मैले राम्रोसँग बुझ्न सकिनँ अर्को कुरो व्याकरण भने शब्दसँग क्वी जोडिनु हुँदैन किनभने क्वी भनेको भाषा हो व्याकरण भनेको लेखन प्रणालीको विधान हो त्यसैले भाषा विधानको मूल भावलाई ह्यारक्वी भन्ने शब्दले कति प्रतिशत प्रतिनिधित्व गर्न सक्दछ वा सक्दैन यो मेरो जिज्ञासा मात्र हो किनभने शब्दले भन्न खोजेको मूल भावहरू त्यसभित्र सरल बग्न सक्नुपर्दछ अनि मात्र त्यो शब्दले मौलिक भावलाई सही अर्थमा परिभाषित गर्दै प्रतिनिधित्व गर्न सक्दछ यो शब्दशास्त्रको सिद्धान्त हो त्यसैले गुरुङ भाषामा व्याकरणको नाम जुराउनु पर्दा फ्री प्लस छ्या प्लस खो भनेर समास गरिएको छ अर्थात् फ्री भनेको अचेर छ्या भनेको लेख्ने प्रणाली र खो भनेको आधार भन्ने कुराको गुरुङ भाषामा सिधा अर्थ हुन आउँछ त्यसैले व्याकरणको नामकरण फ्रिच्याको प्रस्ताव गरिएको छ आजको पाठ सुनिसकेपछि प्रस्तावित विषय सही लागेमा लाइक सेयर र सब्सक्राइब गरी गुरुङ भाषाको प्रचार प्रसार अभियानमा सहयोग गर्नुहुन सम्पूर्ण गुरुङहरूलाई अनुरोध गर्दछौँ उपरोक्त भावहरूलाई केलाएर हेर्दा भाषामा एक्लै काम गर्न अप्ठ्यारो पनि हुँदो रहेछ समूहमा काम गर्दा पनि जुङ्गाको सवाल हुँदो रहेछ काम गर्नको लागि बडा अप्ठ्यारो परिस्थिति हुँदो रहेछ कामै गर्न चाहने विद्यार्थीहरूलाई पनि उचित वातावरण नभएपछि इच्छा हुँदाहुँदै पनि मन साध्नुपर्ने बाध्यात्मक अवस्था हुँदो रहेछ यो मेरो निजी अनुभव हो त्यसैले युट्युब मार्फत सम्पूर्ण गुरुङ भाषाको विद्यार्थीहरूको वास्तविक अवस्थालाई जानकारी मात्र गराएको हुँ सामाजिक मञ्चहरूमा घन्टौँसम्म भाषण गर्दा पनि नथाक्ने हाम्रो अग्रजहरूको दुईधारे आचरण हेर्दा अचम्म लाग्छ तैपनि स्थानीय सरकारले चासो लिएर भाषाका विद्यार्थीहरूलाई सकारात्मक वातावरण बनाइदिएमा भाषाले छोटो समयमै ठुलो फड्को मार्न सक्ने अवस्था देखिन्छ आजको पाठ सातको फ्रिच्याको सम्बन्धित छलफल यही समाप्त हुन्छ अर्को पाठमा नाम वा संज्ञा मीको विषयमा पाठ लिएर फेरि आउने नै छौँ त्यतिन्जेलसम्मकलाई प्रशिक्षक द्वय चोगा डिबी गुरुङ र चोगा अमरलेम गुरुङ सहित तम्केको लागि भाषा सम्पादन समूहका सम्पूर्ण अभियन्ताहरूलाई पनि बिदा दिनुहोस् धन्यवाद ग्यासजे